नमस्कार, कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। समाजका विभिन्न विषयवस्तुहरूमाथि हामी कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा आजको श्रृङ्खलामा हामी अपाङ्गता क्षेत्रका विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग मधुसूदन घिमिरे हुनुहुन्छ, उहाँ दृष्टिविहीन हुनुहुन्छ र उहाँको कर्मक्षेत्र भनेको प्रविधि र मानसिक स्वास्थ्य हो मुख्यतया। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ मधुसूदनजी। हजुर, धन्यवाद। अलिकति यहाँको बाल्यकालबाट सुरु गरौँ होइन, बाल्यकाल कहाँ र कसरी बित्यो यहाँ? म चाहिँ मेरो जन्मस्थल चाहिँ बागलुङ, बागलुङ जिल्लामा चाहिँ म जन्मे। बागलुङको पनि अझै तपाईँको यता बजारतिर नभएर बडीगाड गाउँपालिका भाषा आजकल अहिले चाहिँ अलिक थोरै विकटतिर नै भनौँ न, बागलुङको नि धेरै क्षेत्रहरू हुने भयो हरेक जिल्लाको होइन। नेपाल आफैमा भौगोलिक तरिकाबाट भौगोलिक हिसाबले पनि अलि विकट मानिन्छ र त्यहीँ एउटा चाहिँ गाउँमा चाहिँ जन्मिसके पछाडि चाहिँ म मेरो चाहिँ भिजनमा प्रब्लम भएको उहाँहरूले रियलाइज गरी गर्नुभएपछि फ्यामिलीले हामी चाहिँ म त्यस्तै तपाईँको एक डेढ वर्ष हुँदाखेरि काठमाडौँ आयौँ र आजसम्म नि म काठमाडौँमै छु। त्यस पछाडि अब यहाँको त बालक अवस्था भनौँ न, जुन बाल्य अवस्था हुन्छ नि, त्यो अवस्थामा त धेरै गाह्रो भयो होला यहाँलाई। बाल्य अवस्थामा चाहिँ एउटा बाल्य अवस्था चाइल्डहुडको पनि धेरै चरणहरू हुन्छ नि त। सुरुवाती चरणमा चाहिँ मलाई के लाग्थ्यो, हामीलाई के लाग्छ भन्दाखेरि बच्चाहरूको मेन्टल स्टेट कस्तो हुन्छ भन्दाखेरि तपाईँको मैले जे गरिरहेको छु सबैले त्यस्तै गर्छन्, अथवा मैले जे देखिरहेको छु, मैले जे छु सबै त्यस्तै, संसार त्यस्तै छ भन्ने तरिकाले सोध्छ नि त बच्चाले। अब मैले नदेखिसके पछाडि चाहिँ मलाई सानोमा चाहिँ तपाईँको कहिले रियलाइज भएन कि अरूको भिजन चाहिँ मेरोभन्दा बढी छ भनेर। मलाई लाग्यो कि सबैले चाहिँ त्यही तरिकाले नै देख्नुहुन्छ, मेरो जति नै हो भन्ने मलाई फिल हुन्थ्यो सुरुमा चाहिँ। त्यो एउटा रियलाइजेसन नभएर, अथवा भनौँ न त्यो अन्डरस्ट्यान्डिङ लेभल चाहिँ अलि अझै ग्रो अप नभएको भएर त्यो सबैमा। अनि पछि बल्ल चाहिँ मलाई फिल भयो, फिल भइसके पछाडि म कति कुन उमेरमा चाहिँ यो ठ्याक्कै यहीँ उमेरमा फिल भयो भन्न त सकिँदैन, यो एउटा ग्रोइङ फेजमै हो होइन त्यो भएको भएर। तर म चाहिँ एकदमै घुलमिल हुन्थेँ साथीहरूसँग, अथवा भनौँ त्यो बेला फुटबलहरू खेल्ने, फुटबल मलाई मनपर्ने, अहिले पनि मलाई मनपर्छ धेरै नै। अनि फुटबलहरू खेल्दाखेरि चाहिँ अहिलेको भन्दा चाहिँ थोरै अलि भिजन अलिअलि थियो, त्यस्तो धेरै त होइन तर अलिअलि थियो, कता कता तपाईँको अलिअलि बलहरू देख्नेसम्मको अलिअलि। अनि त्यसमा चाहिँ मलाई साथीहरूले फरवर्डमा नभएर पछाडि ब्याकमा चाहिँ डिफेन्समा राख्नुहुन्थ्यो होइन त, त्यो गेम खेल्दाखेरि। अनि एक दुईपटक चाहिँ मेरो कारणले हामीले चाहिँ गोल खायौँ। म डिफेन्समा छु होइन, म डिफेन्समा भइसके पछाडि त बल रोक्ने काम त मेरो हो गोलकिपरभन्दा अगाडि बसेर। त्यो भइसके पछाडि चाहिँ मलाई अलि अझै बेसी फिल हुन थाल्यो क्या, अब यो होइन मेरो बाटो होइन, मेरो बाटो यो होइन, मैले चाहिँ लाइक आई हेभ टु चेन्ज समथिङ भन्ने तरिकाबाट चाहिँ त्यस्तो फिल भयो। र बिस्तारै चाहिँ ग्रेजुअली मैले चाहिँ आफ्नो एउटा जर्नीलाई चाहिँ अब सोच्न थालेँ मैले, अब त्यो सानै उमेरमा पनि अलि धेरै सोच्न थालेँ मैले, अब त्यस पछाडि चाहिँ के गर्ने होइन, वाट नेक्स्ट भन्ने तरिकाबाट। त्यो सोचिसके पछाडि चाहिँ रेडियोहरू सुन्न थालेँ, अलि अध्ययन गर्न थालेँ, किताबहरू पढ्न थालेँ, अडियोमा पाइने हरेक मेटेरियलहरू चाहिँ मैले एक्सेस गर्न थालेँ त्यहाँबाट। त्यो चरणबाट चाहिँ यहाँसम्म आइयो भन्नुपर्छ। समाजबाट चाहिँ कस्तो व्यवहारहरू पाउनुभयो, जस्तो आफ्नै भनौँ न, तपाईँ बागलुङमा जन्मनु भयो होइन, बाल्य अवस्था त्यही बित्यो लाग्छ, टिनेजसम्म पनि त्यतै हुनुहुन्थ्यो होला अध्ययनको सिलसिलामा। छर छिमेकी समाज, अन्य साथीभाइ, इष्टमित्र होइन, उहाँहरूको यहाँप्रतिको व्यवहार चाहिँ कस्तो थियो? म काठमाडौँ नै अध्ययन गरेँ, मतलब हाम्रो यहाँ कृतिपुर एउटा स्कुलमा ल्याबोरेटरीमा मैले त्यहाँ अध्ययन गरेँ। अनि त्यो चाहिँ अब इन्क्लुसिभ स्कुल थियो, सबै अब भनौँ न दृष्टिबिन भएका र दृष्टिबिन नभएका व्यक्तिहरू सबैलाई चाहिँ एकसाथ अध्ययन गर्ने स्कुल थियो त्यो। त्यो भएको भएर चाहिँ त्यहाँ चाहिँ त्यस्तो कुनै खालको त्यस्तो उस त आएन। तैपनि तपाईँले भन्नुभयो जस्तो विभिन्न चरणमा विभिन्न तरिकाबाट अलि मान्छेको बिलिफ सिस्टम, विश्वास नगर्ने एउटा पद्धति जुन छ हामीमा, थोरै सपोर्ट चाहिने आफ्नो ठाउँमा छ। तर उहाँहरूले एउटा चाहिँ देवत्वकरण गर्नुहुन्छ कसैले भनेको, उहाँहरूलाई जति त कसलाई थाहा छ र भन्ने टाइपले लिनुहुन्छ होइन। भनेको चाहिँ म त एकदमै एक्सपर्टै हो, मैले नदेखिसके पछाडि चाहिँ मेरो सबै कुरामा चाहिँ म एक्सपर्ट छु भनेर ठान्नुहुन्छ कसैले। त्यो पनि गलत हेर्नु, हामी त न्युट्रलमा हेर्नु पऱ्यो नि त, बिचमा बसेर हेर्नु पऱ्यो नि त, मिडल म्यान भएर हेर्नु पऱ्यो। अर्को
पद्धति के छ अर्को विचार के आउँछ मान्छेले भन्दाखेरि यसले केही पनि गर्दैन एउटा मात्र कुरा होइन कि यसले सामान्य कुरा उसलाई सबै कुरा हामीले गरिदिनुपर्छ अथवा भनौँ न पढ्नेदेखि लिएर काम गर्नेदेखि लिएर अब हरेक कुराको चाहिँ चुनौती हुन्छ भनेर उसले चुनौती नै चुनौती देख्छ एउटा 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 साइडमा साइडकोले चाहिँ अर्को साइडबाट चाहिँ गड जस्तो खालको देवत्वकरण चाहिँ गर्ने हाम्रो चाहिँ त्यो छ खास समस्या मेन यो अलि सबैको मैले सबैको कुरा बोले जस्तो लाग्छ मलाई हजुर यहाँको कुरा भयो यो त होइन अब अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ होइन समाजले हेर्ने दृष्टिकोण चाहिँ जस्तो अब हिजो र आजमा त केही फरक त पक्कै भयो केही फरक भएको छ तर कहिलेकाहीँ मलाई लाग्ने कुरा मैले सबैलाई हाम्रो दर्शकहरूलाई टेलिभिजन मार्फत मैले बुझाउनु पर्दा उहाँहरूलाई भन्नुपर्दा चाहिँ मलाई एउटै मात्र कुरा के हो भन्दाखेरि म मानौँ मैले अलिक प्रगति गरेँ अलिक सक्सेस भएँ त्यो हुनसाथ म राम्रो अनि अरू म जस्तै खालको अरू मान्छे जो अलिक स्ट्रगल गरिरहेछ काम गर्दैछ अघि बढ्दैछ ऊ चाहिँ अलिक ब्याकवर्ड हुन्छ क्या ऊ चाहिँ अलिक अलिक पछाडि धकेलिन्छ अरूको नजरमा चाहिँ जस्तो मैले गरेँ भने चाहिँ ल ठिक छ उसले चाहिँ अब यत्तिको भएर पनि यस्तो गऱ्यो भन्ने खालको सोचाइ आउँदो रहेछ मान्छेलाई अरू अर्को साइडबाट हेर्दाखेरि चाहिँ अब एउटाले त यस्तो गऱ्यो त्यो कम्पेरिजन जुन हुन्छ नि मान्छेमा एउटाले एउटै बक्सभित्र हाल्ने जस्तो म राम्रो भयो भने चाहिँ सबैजना दृष्टिबिन भएका व्यक्तिहरू अपाङ्गता भएकाहरू चाहिँ राम्रो हुन्छन् भनेर एउटा नजर त्यो हुने भयो अर्को भनेको चाहिँ म राम्रो छैन भने अथवा भनौँ मानौँ अब इक्जाम्पल कसैले चाहिँ सडकमा गीत गाइरहेको हामी देखिरहन्छौँ नि ठिक छ गीत गाउनु समस्या होइन गीत गाउने अब आफूले जे जति जानेछ हामीले जे गर्न सक्छौँ त्यो कुरा गर्ने हो कि चाहिँ हामीलाई गभर्मेन्टले राम्रो खालको चाहिँ प्लेटफर्म दियोस् होइन नदिइसके पछाडि चाहिँ उसले गीत गाउन त पाउनु पऱ्यो नि त कम्तीमा गीत गाइरहेछ भने गाउनु पऱ्यो उसले होइन त बाहिर तपाईँको इन्टरनेसनल ग्लोबल्ली हेर्ने हो भने त विदेशमा नि त मान्छे चाहिँ सडकमा गीत गाइरहेछन् नि होइन त नेपालको मात्र कुरा होइन नि त यो बाहिर पनि मान्छेले गीत गाइरहेछन् अब उसले गीत गायो भने कि त मलाई मैले पनि गीत गाउनु पऱ्यो अरे क्या मान्छेको नजरमा चाहिँ एउटै क्याटेगोरीमा होइन अरूले गीत गायो ए हजुर राम्रो गीत गाउनुहुन्छ होला नि एउटा गीत सुनाउनु न भन्छ मान्छेहरूले मैले गीत नगाउन पाएँ नि त मेरो क्षेत्र अर्कै हुन पायो त्यो चाहिँ अलि त्यहाँनिर चाहिँ हाम्रो सोचाइ अलिक पुगिरहेको छैन भन्ने कुरा जस्तो यो गाउँ र सहरमा अब सहरमा मात्र होइन होइन अब जताततै कुना काप्चामा पनि हुनुहुन्छ नि होइन अपाङ्गता भएका व्यक्तिहरू यो गाउँ र सहरमा अपाङ्गता भएका व्यक्तिहरू बिच चाहिँ खास भिन्नता चाहिँ के पाउनुहुन्छ धेरै भिन्नता छ गाउँमा तपाईँको एक्सेस छैन पहुँच छैन तपाईँको हामीलाई यहाँ काठमाडौँमा बसिरहेको छु म काठमाडौँमै यत्तिको च्यालेन्ज छ होइन धेरै कुराबाट गाउँमा त के होला त्यो हामी सोच्नु पनि अलिक मुस्किल पर्छ क्या त्यो कुराहरूलाई चाहिँ यहाँ ल्याउने हो भने कति कुराहरू तपाईँको मिडियामा पनि आइरहेको छैन कति कुराहरू हामीलाई थाहा छैन अपाङ्गता भएका व्यक्तिहरूलाई ढोका लगाएर थुनिरह हुन्छन् बाहिर निस्किन दिइरह हुँदैन त्यसलाई पनि एड्रेस गर्नु पऱ्यो नि त एड्रेस गर्नु परेपछि सम्पूर्णतामा हेर्नु पऱ्यो इन टोटालिटी हेर्नु पऱ्यो एउटा मान्छेलाई दुईवटा मान्छेलाई एउटा ग्रुपलाई हेरेर हुँदैन त्यो भएर चाहिँ गाउँको त धेरै जटिल छ अवस्था गाउँबाट जसले स्ट्रगल गरेर जसको पेरेन्ट्सले जसको फ्यामिलीले चाहिँ उसलाई सपोर्ट गरेर अगाडि बढाउने एक्सपोजर दिने कुराहरू गर्नुभएको छ भने चाहिँ त्यो द्याट्स भेरी बेटर होइन तर त्यो बाहेकको अब जसरी एजुकेसनको कमी छ अब नेपालमा तपाईँको साक्षर अब त्यो दर हेर्ने हो भने पनि त्यो तपाईँको डेटाले एउटा देखाउने कुरा एउटा हो त हामीले त साइन आफ्नो नाम लेख्न सक्ने मान्छे पनि शिक्षित भनेर घोषणा गरेछ नि त त्यसले त धेरैले शिक्षाको दायरामा ल्याएको छ भनेर बुझियो डेटामा तर वास्तवमा भित्रबाट हेर्ने हो भने त एजुकेसन नलेज भन्ने कुरा त हामीसँग धेरै कम छ नि त त्यो भएर चाहिँ गाउँको अवस्था चाहिँ अझै नै अझै जटिल छ जस्तो अब सहरमै पनि होइन अब स्टिकदेखि त लिएर हरेक कुराहरू एउटा एभाइलेबल हुने अथवा भनौँ आर्थिक रूपले सम्पन्न व्यक्तिहरूले ती कुराहरूमा पनि एक्सेस होला तर गाउँमा ती कुराहरूको पूर्णता पनि छैन र अर्को कुरा भनेको कुनै अङ्गमा अपाङ्गता हुने बित्तिकै त्यो व्यक्ति पूर्ण रूपमा काम नलाग्ने अथवा भनौँ न उसले केही गर्न सक्दैन भन्ने मानसिकता अझै पनि छ मान्नुहुन्छ यसलाई एकदमै मैले अगाडि जुन जोडेँ एक्ज्याक्टली ठ्याक्कै तपाईँले जुन भन्नुभएको छ एउटा चाहिँ यसले धेरै गर्न सक्छ भन्ने देखिन्छ अर्कोले चाहिँ के पनि गर्न सक्दैन भन्ने खालको दुईवटा चाहिँ त्यो एउटा के गर्नु पर्ला यसलाई चाहिँ समान दृष्टिकोणले चाहिँ हेर्नको लागि होइन अथवा चाहिँ सबै एउटै छैनन् है हामीले नभएको ठाउँमा यो गर्नुपर्छ भन्नको लागि चाहिँ के गर्नु पर्ला त उसको रिक्वायरमेन्ट के हो भनेर बुझ्नुपर्छ फर्स्टमा होइन जस्तो मेरो रिक्वायरमेन्ट के हो म मेरो भिजनसँग समस्या छ दृष्टिसँग समस्या भएपछि मेरो रिक्वायरमेन्ट के हुन्छ त्यो बुझ्नु पऱ्यो नि त मेरो रिक्वायरमेन्ट भनेको डिजिटल कुराहरू अडियोको कुराहरू हुनसक्छ स्क्रिन रिडरको कुराहरू हुनसक्छन् होइन वाइट केनका कुराहरू हुनसक्छन् मेरो रिक्वायरमेन्ट त्यहाँ बुझ्नु पऱ्यो मान्छेले अथवा
समाजले अथवा गभर्मेन्टले होइन अनि मान्छेको चाहिँ अर्को रिक्वायरमेन्ट के छ उसको डिसेबिलिटी के छ फिजिकल डिसेबिलिटी भएको मान्छेलाई व्हील चेयर चाहियो नि त उसको रिक्वायरमेन्ट त्यो हो त्यसरी बुझ्नु पऱ्यो होइन अनि इन्फ्रास्ट्रक्चर चाहिँ राम्रो हुनु पऱ्यो त्यहाँ बुझ्नु पऱ्यो जस्तो तपाईँको चाहिँ एलिभेटर हाल्नु पऱ्यो रिक्वायरमेन्ट अनुसार जानु पऱ्यो नि त हामी त हामीले त धेरै कुरा केही पनि गर्नु पर्दैन नि कसले के भयो भने के बोल्यो अथवा कहाँ के भयो भन्दा पनि मान्छेको एउटा जुन रिक्वायरमेन्ट छ त्यसलाई फुलफिल गर्ने हो नि त सबैको जस्तो तपाईँ सम्पूर्णतामा चाहिँ अब फिजिकल्ली हेर्दाखेरि तपाईँमा केही पनि छैन होइन ठिक छ केही समस्या नहोला केही छैन त्यसमा तर तपाईँको रिक्वायरमेन्ट अरू हुन सक्यो नि त होइन तपाईँको आफ्नो रिक्वायरमेन्ट त तपाईँलाई थाहा छ नि त अनि तपाईँको रिक्वायरमेन्ट चाहिँ तपाईँको फ्यामिलीले बुझ्ने हाम्रो रिक्वायरमेन्ट चाहिँ हाम्रो फ्यामिलीले हाम्रो सोसाइटीले नबुझ्ने त्यो त भएन नि त फेरि यो समस्या चाहिँ छ जस्तो अब अघि इन्फ्रास्ट्रक्चरको कुरा पनि गर्नुभयो होइन अब यहाँ पहिल्यैबाट काठमाडौँ बस्नुभयो अहिले मैले देख्छु धेरै ठाउँहरूमा पहिलाको तुलनामा चाहिँ केही सुधारहरू भएका छन् होइन अब यहाँहरू जस्ता व्यक्तिको लागि सहजताको लागि यहाँ आफैले चाहिँ कस्तो अनुभव कतिको अनुभूति गर्नुहुन्छ पहिला यहाँ हिँडडुल गर्दा हुने अप्ठ्याराहरू र अहिले हुने अप्ठ्यारा अथवा सहजताहरू कस्ता छन् फरक टेक्नोलोजिकल्ली प्राविधिक रूपमा हामी अगाडि बढेछौँ यसलाई इन्कार गर्न सकिँदैन तर टेक्नोलोजीबाट हामी अगाडि बढिरहे जस्तो उदाहरण मैले स्मार्टफोन चलाइरहेको छु तपाईँले नि स्मार्टफोन चलाउनुहुन्छ तपाईँले पाउने एक्सेस र मैले पाउने एक्सेसको लेभल उति नै छ अबको क्रममा चाहिँ होइन केही हदसम्म त्यसलाई हामीले टोटल्ली ब्यालेन्स गर्न नसकौँला तर ठिक छ केही हदसम्म चाहिँ उति नै देखिन्छ एउटा लेभलमा छ तर अहिले तपाईँको अहिले हेर्नुहोस् न बाहिर हेर्नुहोस् होइन बाटोघाटो कस्तो छ त यहाँको यहाँको सडकपेटी तपाईँको जुन साइडवक छ कस्तो छ हामीले चाहिँ कुरा चाहिँ अब धेरै गर्छौँ कुरा अलिक बढी गर्छौँ क्या हामीले सबै मान्छेले तपाईँ मैले पनि म आफैले हामी सबैले कुरा मात्र गरिरहेको हुन्छौँ तर मेन कुरा बेसिक लेभलबाट हामीले चाहिँ हेरिरहेको हुँदैन बेसिक लेभल के छ त जस्तो चाहिँ तपाईँको चाहिँ बाटो हिँड्नुपर्ने मान्छेलाई त बाटो राम्रो बनाउनु पऱ्यो नि त होइन त हो बाटो राम्रो हुनु पऱ्यो अब म त तपाईँको अलि बाहिर पनि एक्सपोज म इन्टरनेसनल अरू अरू कन्ट्रीहरूमा पनि मैले भिजिट गर्ने मौका पाएँ त्यसलाई हेर्ने हो भने त हामी त धेरै पछाडि छौँ अनि फेरि अनि अब के भन्छ नेपालको चाहिँ अब कम्पेरिजन अरूमा गर्नुहुन्न भन्ने कुरा पनि होइन नि त राम्रो पक्षलाई त कम्पेयर गर्नु पऱ्यो नि त पोजिटिभ कुरालाई त कम्पेयर गर्नु पऱ्यो सुधार भएको छ तर अझै पनि सन्तोषजनक छैन सन्तोषजनक छैन तपाईँको चाहिँ बाटोको कुरा हेर्ने हो अरू अरू कुरा हेर्नुहुन्छ जस्तो यहाँ कुनै बिल्डिङमा जानु पऱ्यो त्यहाँ कसरी जाने एलिभेटर छैन जहाँ पाए त्यहीँ होइन भर्याङ चढ्नु पऱ्यो भर्याङ चढ्न गाह्रो हुनसक्छ मान्छेलाई अनि साइन ल्याङ्ग्वेजहरू नहुन सक्छन् बोर्डमा अथवा त्यो सिग्नल नहुनसक्छ जसले चाहिन्छ नि त्यो छ नि त कुरा त व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम क्षितिजभन्दा पर हिँड्दै हुनुहुन्छ आज हामीसँग मधुसूदन घिमिरे हुनुहुन्छ उहाँ प्रविधि र मानसिक स्वास्थ्यको क्षेत्रमा क्रियाशील हुनुहुन्छ कुराकानीलाई निरन्तरता दिउँ मधुसूदनजी अगाडि अब हामीले होइन व्यक्तिगत कुराकानी गरौँ यहाँको रुचिको विषय चाहिँ प्रविधि र मानसिक स्वास्थ्य यी दुवैलाई एकै ठाउँमा जोडेर कसरी हेर्नुहुन्छ मानसिक स्वास्थ्यको चाहिँ अहिले ग्लोबल कन्सर्न हो यो आफैमा हामी मैले अघि जुन भने नि तपाईँले जुन उदाहरणहरू दिएँ मैले दर्शकको समक्ष हाम्रो दृष्टिकोण बिलिफ सिस्टम यो सबै मानसिक स्वास्थ्यभित्रका पाटाहरू पनि हुन सक्छन् कि होइन त्यो भएको भएर चाहिँ मानसिक स्वास्थ्य अनि अथवा टेक्नोलोजीले त मानसिक मेन्टल हेल्थलाई चाहिँ अलिक एक्सेसेबल बनाउने भयो जस्तो सबैको पहुँचमा पुर्याउने भयो यसको अहम भूमिका नै हुने भयो होइन जहाँसम्म मेरो पाटो छ म चाहिँ यो जति पनि टेक्नोलोजी अथवा भनौँ डिजिटल टेक्नोलोजीका कुराहरू छन् एप्सहरूदेखि लिएर वेबसाइटहरूका कुराहरू छन् होइन त्यसलाई चाहिँ एक्सेसेबल कसरी बनाउन सकिन्छ भनेर हामीले चाहिँ अब मैले चाहिँ एक लेभलको म फुल्ली त भन्दिनँ हामीसँग धेरै साथीहरू क्रियाशील हुनुहुन्छ अब कोही दृष्टिसँग सम्बन्धित अपाङ्गता भएका व्यक्तिहरू चाहिँ आइटी पनि पढिरहनु भएको छ अध्ययन पनि गर्दै हुनुहुन्छ होइन मेरो विषय चाहिँ आफैमा साइकोलोजीको विषय हो मेरो साइकोलोजी नै म अध्ययन गर्दैछु त्यो भएको भएर चाहिँ मैले हेर्ने भनेको मेन्टल हेल्थलाई हो मेन्टल हेल्थलाई चाहिँ अझै अपाङ्गता भएको व्यक्तिहरूको मानसिक स्वास्थ्य प्रवर्धन कसरी गर्न सकिन्छ उहाँहरूलाई पहुँचमा एक्सेसमा कसरी ल्याउन सकिन्छ म भर्खरै एकदमै एउटा स्टार्टिङको फेजमा छु स्टार्ट गर्दैछु र यसले चाहिँ भविष्यमा राम्रो रिजल्ट ल्याउँछ भन्ने चाहिँ मलाई लाग्छ र जहाँसम्म टेक्नोलोजी छ टेक्नोलोजीलाई चाहिँ हामीले जे जति डेभलपमेन्ट भइसकेका छन् यी डेभलप भएको कुरा आफैमा पोजिटिभ छन् र यसलाई चाहिँ अब हामीले गर्नुपर्ने भनेको त्यो सबैको समक्ष चाहिँ
पुर्याउनु पऱ्यो तपाईँको बच्चादेखि बुढाबुढीसम्म पुर्याउनु पऱ्यो त्यसलाई. त्योभित्र पर्सन्स विथ डिसेबिलिटी पनि पर्ने भयो होइन त. त्यो भइसके पछाडि चाहिँ उहाँको एक्सेसमा चाहिँ कसरी पुर्याउने भन्ने कुराहरू चाहिँ अहिलेको मेजर कन्सर्न चाहिँ नेपालको सन्दर्भमा त्यो देखिन्छ. हजुर, यहाँनिर कि जस्तो यो मानसिक स्वास्थ्यको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ नेपालीहरूको? नेपालीहरूको मानसिक स्वास्थ्यको अवस्था चाहिँ तपाईँले एउटा सानो मैले जोक्स जस्तो पनि सुनिन्छ यो चाहिँ होइन, तपाईँले टिकटक खोल्नुभयो भने त्यहाँ देखिन्छ सर्वस्ट. टिकटकमा यति बायसपूर्ण यति दोषपूर्ण चाहिँ यस्ता अभिव्यक्तिहरू हामी युवाहरूबाट अथवा अरू व्यक्तिहरूबाट पाइरहेका हुन्छौँ. कसैले चाहिँ मानसिक स्वास्थ्यको बारेमा आज मलाई गाह्रो महसुस भयो, आज चाहिँ एकदमै मलाई चित्त दुखेछ, केही भएको छ भन्यो भने कसैले भनेको तपाईँले सुन्नुभयो भने चाहिँ अर्को व्यक्तिले चाहिँ त्यसमा नकारात्मक कुराहरू राखिदिन्छ, उसलाई चाहिँ एडभाइस दिन्छ, उसलाई सजेसन दिन्छ, सल्लाह सुझावहरू दिन्छ. उसले चाहेको चाहिँ त्यो व्यक्तिले चाहेको चाहिँ मलाई सुनिदियोस् भन्ने हो. तर अर्को मान्छेले हामीले के चाहन्छौँ भन्दाखेरि यसलाई चाहिँ सल्लाह दिउँ, सुझाव दिउँ. सल्लाह सुझाव दिएर त उसको समस्याको समाधान हुने होइन नि त. जस्तो तपाईँको तपाईँ आफ्नो लाइफ तपाईँको आफ्नो लाइफस्टाइल छ छुट्टै होइन. तपाईँलाई चाहिँ कृपाजी अब यसो गर्नुहोस् उसो नगर्नुहोस् भनेर मैले तपाईँलाई चाहिँ लेक्चर दिएँ भने त त्यो त अर्थपूर्ण राख्दैन नि त. त्यसले कुनै पनि अर्थ राख्दैन नि त. मेन्टल हेल्थको अवस्था चाहिँ नेपालको सन्दर्भमा ठ्याक्कै यहीँ छ, सहरको अवस्था है यो. अब गाउँको अवस्था के छ भन्दाखेरि धामी झाँक्रीमा अहिले पनि विश्वास गर्नुहुन्छ मानसिक समस्या भए हुन्छ, मान्छे एकदमै झोक्राएर बसिरहेछ, दुई महिना भयो उसले खाना पनि राम्ररी खाइरहेको छैन, उसले एकदमै दुखी फिल गरिरहेछ, कहिले रोइरहेछ होइन, आफ्नो गरिरहेको दैनिक गतिविधिहरूबाट ऊ टाढा छ, पढ्न पनि गइरहेको छैन, काममा पनि गइरहेको छैन. उसको मेन्टल अवस्था के हो भन्ने हो भनेर हेर्ने हो भने त उसलाई त डिप्रेसनको सङ्केत हो नि त यो त आफैमा. अब डिप्रेसनको सङ्केतलाई के यो त झोक्राएर बस्यो यसलाई धामी झाँक्री लिएर फुकाउनु पऱ्यो भनेर मान्छेको त्यो छ क्या अहिले. उसलाई चाहिँ अन्धविश्वास छ होइन, उसलाई चाहिँ कसरी एउटा राम्रो स्पेस क्रिएट गर्ने, उसलाई वातावरण कस्तो दिने, जस्तो परिवारले चाहिँ उसलाई के गर्नुपर्ने, के भन्नुपर्ने र के नभन्नुपर्ने, मानसिक स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्या भएका व्यक्तिहरूलाई के भन्न हुन्छ र के भन्नुहुन्न भन्ने कुरामै हाम्रो चाहिँ अहिलेको देखिएको मेजर चाहिँ एउटा भनौँ न तपाईँले भन्नुभएको जस्तो नेपालको सन्दर्भमा चाहिँ त्यो छ. र नेपालको चाहिँ अब सुसाइडको रेट पनि बढिरहेछ हेर्नुहोस्, सुसाइडको केसहरू पनि बढिरहेछन्. त्यो बढ्नुको कारण पनि कतै न कतैबाट त्यो ग्रसित मान्छे जो चाहिँ विभिन्न समस्याबाट ग्रसित छ होइन, उसलाई चाहिँ हामीले राम्रो वातावरण नदिएर, उसलाई हामीले चाहिँ सपोर्ट नगरेर, उसलाई हामीले नसुनिदिएर, उसको कुरा अन्डरस्ट्यान्ड नगरेर चाहिँ भएको हो. त्यो भएर तपाईँ म लगायत यो सबै सम्पूर्ण हामी मान्छेहरू एउटा मान्छेको चाहिँ आत्महत्याको कारणमा चाहिँ हामी सबैजना चाहिँ पर्छौँ र पर्नुपर्छ र त्यो चाहिँ हामी जिम्मेवार छौँ. जस्तो अब प्रविधिका कुरा गरौँ होइन, यो प्रविधिसँगको पहुँच चाहिँ कतिको सहज हुन्छ अपाङ्गता भएका व्यक्तिहरूका लागि? जस्तो अब होइन, अब फेसबुकदेखि लिएर अब अघि पनि मैले यहाँलाई देखेँ मेसेजहरू होइन, रिप्लाई गर्ने, हेर्ने, ऊ गर्ने होइन, यो अब नर्मल अरू मान्छेहरू जो दृष्टियुक्त हुनुहुन्छ उहाँहरूको जसरी नै यहाँले चाहिँ गरिराख्नु भएको छ अथवा अरूले पनि गर्दै हुनुहुन्छ, यो चाहिँ सहजता कस्तो हुन्छ? यो सहजता भनेको चाहिँ यसलाई दुईवटा तरिकाबाट हेर्नुपर्छ. एउटा सहजता कस्तो हुन्छ भन्दाखेरि जसरी फेसबुकको उदाहरण गऱ्यो, एक्जाम्पल दियौँ. फेसबुक के हो भन्दाखेरि फेसबुक भनेको अहिलेको नम्बर वान सोसल साइट हो, नम्बर वान सामाजिक सञ्जाल भइसके पछाडि उसले के गरे हुन्छ, उसले नम्बर वान बनाउनलाई चाहिँ अगाडि होमवर्क गरेको हुन्छ कि. कस्तो खालको होमवर्क गर्छ भन्दाखेरि नेपालमा नभएको म भन्छु हजुरलाई, जस्तो गुगल, एप्पल, फेसबुक, मेटा भनौँ न, अहिले त मेटा भनिन्छ होइन, यो तिनवटालाई एउटा एक्जाम्पलको रूपमा हेरौँ. यिनीहरूले के गर्छन् आफ्नो प्रोडक्ट चाहिँ सबैलाई होस्, मेरो प्रोडक्ट, मैले बनाएको एप, मैले बनाएको कुरा, त्यो चाहिँ संसारमा जति पनि व्यक्ति छन्, जस्तो खालको समस्या भएको व्यक्ति छन्, मोबिलिटी जस्तो हातको समस्या हुनसक्छ, औँला नचल्ने समस्या हुनसक्छ होइन, नदेख्ने समस्या हुनसक्छ, नसुन्ने समस्या हुनसक्छ, उसको लागि अथवा बुढाबुढीहरूको लागि जस्तो फेसबुकमा हेर्नु भने एकदम कलर युज गरेको छ नि, त्यो कलर युज गर्ने, त्यो विभिन्न सिग्नल साइनहरू युज गर्ने भनेको इलिट्रेटहरूको लागि, जसले पढ्न सक्दैन उहाँहरूले पनि त फोन चलाउन सक्नुभयो नि त. मेसेन्जरको फोन हाम्रो हजुरआमाहरूले उठाउन सक्नुहुन्छ हेर्नुहोस् होइन, त्यो भनेको त एक्सेसिबल बनाएको हो नि त. हो, यो कुरा चाहिँ हाम्रोमा चाहिँ भइरहेको छैन कि, यो चाहिँ जस्तो फेसबुक अनि जस्तो गुगल, एप्पलहरूले चाहिँ सबैको लागि बनाउँछन्, त्यही भएर उनीहरू नम्बर वान भएको छन्. हामीले के भन्छौँ, नेपाली प्रोडक्टहरू नम्बर वान भएन, नेपाली प्रोडक्टहरूले मार्केट पाएन भनिरहेछौँ, तर मार्केट पाउने कसरी, त्यो स्ट्राटेजी चाहिँ हामी युज गरिरहेछौँ.
अब यो हुँदाखेरि मैले दुईवटा साइड भने फेसबुक यो मेन मेन कुराहरू सबै एकदमै राम्रो छ हेर्नुहोस् हाम्रो लागि है जस्तो तपाईँ एन्ड्रोइड चलाउनुहोस् जस्तो तपाईँ आइओएस चलाउनुहोस् यो डिभाइसहरू सबै कुराहरू एकदमै राम्रो छन् आफैमा तर कतिपय अवस्थामा चाहिँ सबै कुरा हुँदा हुँदै पनि एक दुईवटा समस्याहरू हामीले भोग्नुपर्ने हुन्छ साझा समस्या त्यो भनेको चाहिँ नेपाली प्रोडक्टहरू अथवा कुनै कुनै इन्टरनेसनल नै प्रोडक्टहरू जस्तो वेबसाइटको कुराहरू आउन सक्छन् वेबसाइटमा मैले एउटा फर्म फिलअप गरिरहेको छु होइन त्यो फिलअप गर्ने बेलामा त्यहाँ विभिन्न कुराहरू हुन्छन् विभिन्न इमेजदेखि लिएर जहाँ चाहिँ इमेजका लेभल भइरहेको हुँदैन त्यहाँ होइन बटनहरूलाई चाहिँ त्यहाँ लेभल गरिएको हुँदैन त्यो चाहिँ हाम्रो स्क्रिन रिडरले राम्ररी पढ्न सक्दैन त्यसलाई रिड गर्न सक्दैन होइन त हो त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर किनकि त्यही अनुसारको डेभलप गर्नु पऱ्यो नि त जस्तो चाहिँ वेब एक्सेसिबिलिटी गाइडलाइन भन्ने हुन्छ एउटा डब्लुसिएजी भन्ने हुन्छ हो त्यसलाई चाहिँ हामीले इन्टरनेटमा हेरेर जुन कुनै डेभलपरहरूले सुन्दै हुनुहुन्छ भने यो कार्यक्रमलाई उहाँहरूले त्यो इन्टरनेटमा हेरेर वेब एक्सेसिबिलिटी गाइडलाइनलाई चाहिँ हेर्नुभयो भने त्यहाँ प्रश्नसँग लेखिएको छ नि त यो कुरा यसरी एक्सेसिबल बनाउन सकिन्छ यो कुरा यसरी बनाउन सकिन्छ डिजाइन युआई जुन युजर इन्टरफेस यसरी डेभलप गर्न सकिन्छ भन्ने कुराहरूको त्यहाँबाट हामीले अध्ययन गर्न सक्ने भयो त्यो भएर बाहिर इन्टरनेसनल्ली चाहिँ केही हदसम्म अहिले टोटल्ली एउटा बनाउन 80-90% चाहिँ राम्रो भइरहेको छ किनकि उनीहरूले सबैको लागि बनाउँछन् तर नेपालको सन्दर्भमा चाहिँ अझै पनि हामी डिजिटल्ली चाहिँ एक्सेसिबल बनाउन चाहिँ हामी चुकिरहेछौँ धेरै नै अलि अझै भइरहेको छैन हजुर जस्तो अब यो अपाङ्गता भएका व्यक्तिहरूलाई अलिक संवेदनशील भएर बुझ्नुपर्ने हुन्छ भनिन्छ होइन कतिपय अब शब्द चयनकै कुरा गरौँ न होइन कतिपयलाई अब अपाङ्ग भनेको मन पर्दैन अब अपाङ्ग भएका व्यक्ति भन्ने कि अपाङ्गता भएका व्यक्ति भन्ने यहाँले अलिकति प्रश्न पारिदिनुहोस् न यो चाहिँ तपाईँको इन्टरनेसनल्ली चाहिँ हाम्रो युएनसिआरपिडीहरू अब यो कन्भेन्सनहरू हेर्ने हो भने चाहिँ हजुर किनकि त्यसैको आधारमा हामीले भन्नुपर्ने हुन्छ नि त हजुर हजुर बाहिर स्टडी रिसर्च अथवा एउटा सर्वसम्मत भनाइ के छ त्यसमा जानुपर्ने हुन्छ जहाँसम्म शब्दावलीको कुरा आयो त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि फर्स्टमा चाहिँ व्यवहार राम्रो हुनु पऱ्यो फर्स्टमा व्यवहार हुनु पऱ्यो नि त कोही मान्छेले अन्जान बस उसलाई शब्द उसलाई जाने छैन होइन अन्जान बस उसले केही भन्यो अलि आपत्तिजनक जस्तो सुनिने शब्द भन्यो तर उसको व्यवहार राम्रो छ भने उसलाई त सिकाउन सक्यो हामीले तर कसैले अपाङ्गता भएका व्यक्तिहरू भनिरहेछ ठिक छ त्यो राम्रो छ शब्द आफैमा तर उसको व्यवहार ठिक छैन भने त त्यो त के काम हो त्यो अर्थ रहेन नि त त्यसको त्यो भएर चाहिँ दुइटै कुरालाई चाहिँ एउटा इक्वल्ली चाहिँ ब्यालेन्स गरेर लग्नुपर्छ भन्ने मलाई लाग्छ त्यसमा चाहिँ अपाङ्गता भएको व्यक्ति भन्नु नै सबैभन्दा राम्रो हो किनकि अपाङ्ग पनि छ उसँग र ऊ चाहिँ व्यक्ति अरू सरह व्यक्ति हो भन्ने बुझाउँछ यसले जस्तो पर्सन्स विथ डिसेबिलिटी भन्दाखेरि सुरुमा व्यक्ति भनेर जनायो पर्सन भनेर जनायो अब उसको के छ त भन्दाखेरि विथ डिसेबिलिटी भनेर जनायो त्यो भएर चाहिँ यो फरक क्षमता अनि यो शब्दावली अलि डिफ्रेन्टली एबल होइन यस्तो कुराहरू चाहिँ अलि नभनेको ठिक हुन्छ कि अब यो चाहिँ सबैको लागि है मैले चाहिँ मेरो मात्र कुरा होइन मलाई त के छ र त हामी त छलफल गरौँला नि त अहिले पछाडि के भन्यो भनेर त्यो भएर सबैको लागि हेर्ने हो भने चाहिँ यो पर्सन डिफ्रेन्टली एबल चाहिँ नभन्दै हुन्थ्यो भन्ने सबैको चाहना हो किनकि फरक देखियो क्या त्यहाँ चाहिँ जस्तो डिफ्रेन्टली एबल भन्न साथ फरक क्षमता भनेको मसँग के फरक क्षमता छ तपाईँको तपाईँको र मेरो क्षमता एउटै हो नि त फरक कसरी भयो कि म तपाईँको चाहिँ रकेट म्यान अब सुपर म्यान हुनु पऱ्यो होइन स्पाइडर म्यान हुनु पऱ्यो अधिकांशले फेरि डिफ्रेन्टली एबल भनेर रुचाउनुहुन्छ फेरि हो त्यो रुचाउनुहुन्छ त्यो चेन्ज गर्नुपर्छ नि त अब त्यो चेन्ज हुनु पऱ्यो जस्तो होइन मैले किन नभन्ने म भन्दैछु किन नभन्ने भन्दाखेरि तपाईँको र मेरो क्षमता त एउटै तरिकाबाट हामी ड्रिभन छौँ नि त एउटै तरिकाले काम गरिरहेछौँ होइन मैले स्क्रिन रिडर युज गर्नु फरक क्षमता होइन मैले तपाईँले लेख्नुहुन्छ पेनले मैले ब्रेलमा लेख्छु ब्रेलमा लेख्नु फरक होइन क्या हामीले लेखिरहेछौँ लेख्ने एक्सेस पढ्ने एक्सेस एउटै छ हाम्रो फरक भनेको के हो भन्दाखेरि एकदमै आउट अफ द बक्स हुनु पऱ्यो क्या फरक भनेको धेरै नै फरक हुनु पऱ्यो मान्छे नै फरक हुनु पऱ्यो मान्छे फरक भन्ने त्यो खालको सोचाइ आउँछ नि त मान्छेलाई मान्छे फरक त भएन नि त यहाँनिर त्यो भएर चाहिँ उसको अपाङ्गता पनि छ भनेर जनाउनु पऱ्यो होइन अनि साथै ऊ चाहिँ अब व्यक्ति भनेर लिनु पऱ्यो नि त त्यो भएर चाहिँ अपाङ्गता भएका व्यक्ति पर्सन्स विथ डिसेबिलिटी सो इन द राइट वर्ड चाहिँ यो अर्को विषयमा प्रवेश गरौँ यहाँ साहित्यमा पनि रुचि राख्नुहुन्छ क्यार होइन यहाँको रुचि खासमा चाहिँ कुन विधामा छ साहित्यमा चाहिँ मैले लगभग 4 वर्ष अगाडि चाहिँ एउटा रेडियो मतलब म काठमाडौँमै थिएँ काठमाडौँबाट चाहिँ मैले कार्यक्रम बनाएर बाहिरको रेडियोमा चाहिँ पठाउने त्यसरी स्टार्ट गरेको मेरो रेडियो यात्रा त्यो हुँदाखेरि चाहिँ मैले साहित्यमा पछि म नेपाल एफएमसम्म मेरो यात्रा रह्यो नेपाल एफएमबाट अहिले म थोरै
सकाए भनौँ न त्यहाँ चाहिँ कार्यक्रम र अब मेरो अर्कै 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 गर्दैछु मैले अर्को अर्को मेरो सोचाइ मतलब भनौँ अर्को काम स्टार्ट गर्न खोज्दैछु र साहित्यमा जहाँसम्म मेरो रुचिको विषय भनेको साहित्यले चाहिँ मलाई के दिन्छ भन्दाखेरि मलाई हिल गर्न सिकाउँछ क्या हरेक कुराबाट जस्तो म हरेक साथीहरूले भन्छु मलाई गाह्रो भयो अथवा यो मेन्टल हेल्थलाई पनि मैले जोडेँ है यहाँनिर साहित्य र मेन्टल हेल्थ अथवा साहित्य र मेन्टल हेल्थ र आर्ट भन्ने कुरा एकदमै नजिक परस्पर छ क्या यिनीहरू त्यो भएर चाहिँ यो धेरै नै राम्रो अब भनौँ नजिकको सम्बन्ध भएको किसिमले चाहिँ यो आफैमा लिङ्क भएको कारणले चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैले मैले भन्नुपर्दा चाहिँ तिमीलाई केही गाह्रो भइरहेछ अथवा के भन्नु मन लाग्यो अरूलाई भन्न सकिँदैन किनकि मान्छेले त जज गर्ने भयो होइन अरूलाई भन्न सकिँदैन भने तिमीले आर्ट गर केही कुरा कोर अथवा लेखेर राख जुन चाहिँ तिमीलाई चाहिँ रिलिफ गरोस् त्यो कुराले त्यो भएर चाहिँ साहित्य भनेको मेरो लागि त्यो एउटा ओखती जस्तो हो ठ्याक्कै ओखतीको काम गर्ने भयो मलाई मेडिकेसनको काम गर्ने भयो मानसिक शान्ति पनि मिल्ने भयो हो मानसिक स्वास्थ्यसँग पनि मिल्ने भयो त्यो हुँदाखेरि चाहिँ मेरो रुचि भनेको चाहिँ म छोटो खालको कविताहरू लेख्छु अलिअलि मुक्तकहरू लेख्छु कथाहरू लेख्छु अनि मेरो रहर भनेको उपन्यासको रहर हो त्यो चाहिँ पुरा गर्दै हुनुहुन्छ त्यो थाहा छैन अहिले म भन्दिनँ त्यो चाहिँ हजुर यहाँको रचना सुनाउन ठिक छ म एक दुईवटा रचनाहरू सुनाउँछु मलाई कतिको याद छ याद छैन आज अब ल्यापटप पनि छैन यहाँ होइन त्यो भएको भएर एउटा चाहिँ कविता छ छोटो खालको म त्यो चाहिँ वाचन गर्छु सत्य तिमी केलाई भन्छौ टह टह जुनलाई चम्किरहेका ताराहरूलाई या त फुलिरहेका फुलहरूलाई म त न तारा देख्छु न जुन देख्छु न त फुल नै लाग्दो होला तिमीलाई म ठुलो भ्रममा छु तिमीले देखेका जानेका र सुनेका सबै सत्य मात्र सत्य हुन्छन् भने ठिक छ म भ्रममैमा छु होला धन्यवाद धेरै राम्रो साहित्यको यहाँको यात्रा निरन्तर अगाडि बढिराखोस् है हामी कार्यक्रमको अन्त्यमा छौँ यो अपाङ्गता भएको अपाङ्गता क्षेत्रमा अब विभिन्न होइन नीति तथा कार्यक्रमहरू पनि छन् सरकारले तय गरेका कतिको स्पष्ट छ अलिकति यो बताइदिनुहोस् यो चाहिँ हामी पेपरमा चाहिँ अगाडि नै छौँ कागजको डकुमेन्टेसनमा यसलाई कार्यान्वयन चाहिँ अलि राम्ररी भइरहेको छैन भन्ने मलाई लागेको जस्तो चाहिँ तपाईँको अपाङ्गता भएका व्यक्तिहरूको जुन ऐन छ 2074 म थोरै डेटमा मिस्टेक पनि हुनसक्छु है ठिक छ 73-74 जे होस् म कन्फ्युज भएँ त्यसमा चाहिँ केही छैन तर जुन ऐन छ अहिले रिसेन्टली त्यो ऐनले चाहिँ के भन्छ भन्दाखेरि हरेक एउटा चाहिँ पब्लिक प्लेसहरू हरेक बिल्डिङहरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको फ्रेन्डली हुनु पऱ्यो भनेर चाहिँ भन्छ त्यसले त्यो भन्दै गर्दाखेरि त्यो त त्यहाँ पेपरमा त आयो तर त्यो कुराहरू कार्यान्वयन गर्ने त हामीले नै हो नि त नयाँ बिल्डिङ कसैले बनाइरहेछ त्यो तपाईँको डिसेबल फ्रेन्डली नभइकन त्यो नक्सा पास हुन्छ त्यो नक्सा पास भइसकेपछि ऊ बिल्डिङ बनाउने त बनाउँछ न त एलिभेटर छ न त्यहाँ ऱ्याम्प राखिएको छ होइन अब अपाङ्गता भएका व्यक्तिहरूलाई त त्यो अपग्रेड गर्न त गाह्रो हुने भयो नि त त्यहाँनिर एक्सेस त उनीहरूको गाह्रो हुने भयो अब हरेक कुरामा पहुँच भन्छ हरेक कुरामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सुनिश्चित गर्नुपर्छ अधिकार भनेर भनिराख्दाखेरि ऐनले भनिराख्दाखेरि अथवा संविधानमा आइराख्दाखेरि यो कुराहरूलाई चाहिँ हामीले एउटा चाहिँ फिल्डमा हेर्ने हो भने अब्जर्भ गर्ने हो भने त त्यो त कार्यान्वयन भइरहेको छैन नि त हो यहीँ नै एक खालको मैले देखिरहेको चुनौती चाहिँ हुन्छ कार्यक्रममा आइदिनु भयो आफ्नो अनुभवहरू राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद छ हवस् धेरै धेरै धन्यवाद यहाँलाई पनि र सम्पूर्ण दर्शकहरूलाई मलाई हेरेर बस्नुभयो हामीलाई सुन्नुभयो यहाँहरूको टाइमको लागि पनि म धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकवृन्द आजका हाम्रा अतिथि हुनुहुन्थ्यो मधुसूदन घिमिरे जो मानसिक स्वास्थ्य र प्रविधिको क्षेत्रमा क्रियाशील हुनुहुन्छ उहाँ पेसाले सञ्चारकर्मी पनि हुनुहुन्छ अर्को हप्ता अर्का नयाँ अतिथिसँग फरक विषयमा कुराकानी गर्ने नै छौँ तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा हुन्छु नमस्कार तपाईँ जिएनएनएसटी हेर्दै गर्नुहोला